खाना पनि खानुहुन्छ? त्यही राखेर जाऊ, म एकछिन बजी खान्छु। तिमीसँग मैले एकछिन के ठट्टा गरेकी थिएँ? तिमीले त मलाई आफ्नै स्वास्नी भन्थालेछौ, होइन? सत्य कुरालाई सुगर्दा के हुन्छ? आज होइन, एक दिन त भइहाल्छ नि। हो गो, धेरै सपना देख्नु पर्दैन, खुरुक्क हात दो, खाना खाऊ। तिमीलाई कसले भन्यो यो खाना पकाएर ल्याऊ भनेर? के म आफै पकाएर खान सक्दिनँ? देखियो, आफैले खाना पकाएर खाएको सब देखियो। म जस्तो मान्छे नभइदिने हो भने चाहिँ भुक्कै पर्नेहरू तिमीहरू जस्तो नै हो। ल ल, आज के यदि खाना पकाएर ल्याएको पर्वतै उठाएर ल्याए जस्तो। ल म खुवाइदिन्छु। आज कस्तो साइट परेछ, बाटैमा होला कि दाई भेटियो? कसको चिठी ल्याउनु भयो? अर्जुन दाईको, सरबाट। जसको चिठी ल्याए पनि तिम्रो चिठी कतिवटा आएको छैन क्यारे? के सोच्छौ, बरु तिमीलाई भेटिहाल्यो एउटा काम गर्न ल। के काम? तिमी त अर्जुन दाईको घर छेउमा बस्छौ होइन? हो। यो चिठी अर्जुन दाईलाई पुर्याइदेऊ न, सरबाट उहाँको भाइ अविनाशले पठाएको। ए भइहाल्छ नि, ल्याउनुहोस् न। ल त म गएँ। के लेखेर पठाएको रहेछ त सहरिया भाइले अर्जुनलाई? खोलेर त हेरौँ। आदरणीय दाई ढो, मेरो फाइनल इयरको फर्म भर्ने बेला आएकोले 5,000 अति जरुरी छ। यदि यो हप्तासम्म फर्म भरिन भने परीक्षा दिनु पाइँदैन, त्यसैले 5,000 पठाइदिनु होला। विशेष गरेर लक्ष्मीजीलाई सम्झना सुनाइदिनु होला, उही प्यारो भाइ अविनाश। सहरिया भाइलाई 5,000 रुपियाँको जरुरी परेछ। सहरमा बस्नेलाई कति सजिलो छ चिठी लेखेर पैसा पठाऊ भन्नलाई। यो पनि त थाहा हुनु पर्यो पठाउने मान्छेसँग पैसा छ कि छैन।